अमेरिकामा एकपछि अर्को श्रृंखलाबद्ध गोलीकाण्ड भएका छन्। टेक्सस राज्यमा गोली हानेर 20 जनाको हत्या गरेको 24 घण्टा नपुग्दै ओहायो राज्यमा फेरि त्यस्तै आतंक मच्चाइएको छ। ओहायो राज्यको डेटोनमा स्थानीय समयानुसार आज बिहान 1:30 बजे भएको गोलीकाण्डमा 10 जना मारिएका छन्। मध्य शहरमा एक बन्दुकधारीले अन्धाधुन्दा गोली प्रहार गर्दा गोली लागेर 9 जना मानिस मारिएका हुन्। बन्दुकधारीले त्यहाँको एउटा बारमा अन्धाधुन्दा आक्रमण गरेका थिए। घटनामा अरु 16 जना घाइते भएका छन्। घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घटनामा आशंकित बन्दुकधारी पनि मारिएको प्रहरीले जनाएको छ। प्रहरी कारबाहीमा एकजना आक्रमणकारी मारिए पनि घटनामा अर्का पनि संलग्न रहेको आशंका प्रहरीको छ। यसको केही घण्टा अघि टेक्ससको एल पासोमा यस्तै बन्दुक आक्रमणमा 20 जनाको जान गएको थियो। घटनामा 26 व्यक्ति घाइते भएको त्यहाँका गभर्नर ग्रेग एबटले जनाएका छन्।